आर्थिक वृद्धि दर 7% पुर्याउन चुनौती छ भन्दै गभर्नर अधिकारीको भनाई। बलात्कारको घटना लुकाउन आर्थिक लेनदेन, जनप्रतिनिधि सहित 5 जना पक्राउ। नोबेलमा विद्यार्थीको आन्दोलन विरुद्ध व्यवसायीको प्रदर्शन। भारतमा एकै दिन 1.5 लाख भन्दा बढी कोरोना संक्रमित थपिए। लिपुलेखमा सडक विस्तारको काम रोक्न जनमोर्चाको माग। कोरोना संक्रमण बढेपछि ललितपुर र भक्तपुरका सिडिओले बोलाए छुट्टै बैठक। एमाले कपिलवस्तु अध्यक्षमा शर्मा विजयी। यसरी उल्ट्यो सचिवको मत परिणाम। सुदूरपश्चिममा फेरि फैलियो कोरोना। दैनिक 100 भन्दा बढीमा संक्रमण पुष्टि। माओवादी नेता शक्ति बस्नेत र सत्या पहाडीलाई पनि कोरोना संक्रमण पुष्टि भयो। मौसम सुधार भएपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइट हुन्छ भन्दै मन्त्री प्रेम आलीले भने। पाकिस्तानमा हिमपातमा परेर 21 जनाको मृत्यु। एक प्रहरीले गुमाए श्रीमती। रसातमा 6 छोराछोरी। प्राणको बाजी लगाउँछु तर जनतालाई धोका दिन्न भन्दै सभामुख सापकोटाको भनाई। बन्दुकधारीद्वारा नाइजेरियामा करिब 200 जनाको हत्या। कोरोना फैल्याउने माध्यम बने राजनीतिक सभा सम्मेलन। केपी ओलीलाई शेरबहादुर देउवाको प्रस्ताव। संसदको अवरोध हटाउँ, एमसीसी पास गरौँ। प्रदेश सरकारले बढायो उपत्यकाको ट्याक्सी भाडा, अब न्यूनतम 60 रुपैयाँ। क्यान्सरका बिरामीलाई प्रदेश सरकारको मासिक भत्ता उपलब्ध गराउँछु भन्दै मुख्यमन्त्री राउतको भनाई। ओमिक्रोन फैलिन नदिन गण्डकीका नाकामा थप कडाई गरिने। भारतमा एकै दिन 1,59,000 भन्दा बढी कोरोना संक्रमित थपिए। फेरि बढ्यो कोरोना संक्रमण दर। एक हप्तामै थपिए नेपालमा 4,000 संक्रमित। कोरोनाको प्रकोप अमेरिकामा सधैँ रहँदैन भन्दै अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। जनताको विश्वासलाई धोका दिनुहुन्न भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भने। जनप्रतिनिधिले 3 लाखमा मिलाए बलात्कारको घटना, 5 जना पक्राउ। शीर्ष तहमा कोरोना सन्तास। प्रधानमन्त्रीपछि सञ्चार मन्त्री पनि आइसोलेसनमा। दर्शक महानुभाव नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। दैनिकी जस्तै तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक गर्नुहोला। त्यसैगरी तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचार सुरु गरौं। सञ्चार मन्त्री कार्की आइसोलेसनमा र पीसीआर रिपोर्टपछि मात्रै भेटघाट गर्ने प्रसंगबाट। दर्शकवृन्द, सत्ता गठबन्धनका नेताहरूमा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की आइसोलेसनमा बसेका छन्। शनिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठलाई कोरोना संक्रमण पुष्टि भएको थियो। सरकारका प्रवक्ता समेत रहेका मन्त्री कार्की सत्तारूढ दलका शीर्ष नेताहरूको बैठकमा सहभागी हुँदै आएका थिए भने शुक्रबार मात्रै बसेको सत्तारूढ दलका शीर्ष नेताहरू संलग्न उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठकमा मन्त्री कार्की सहभागी भएका थिए। अघिल्लो दिन बिहीबार सत्ता गठबन्धनको बैठक बसेको थियो भने मन्त्री कार्कीले शनिबारदेखि नै भेटघाट बन्द गरेका छन् र आइतबार कोरोना परीक्षण गराउने मन्त्री कार्कीको सचिवालयले जनाएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेता श्रेष्ठलाई कोरोना संक्रमण देखिएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबारदेखि नै भेटघाट बन्द गरेका छन् र नेपालमा पछिल्ला केही दिन यता कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढ्दै गइरहेको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले आफूमाथि विश्वास र भरोसा गरेका जनतालाई धोका नदिने बताएका छन्। गृह जिल्ला सिन्धुपाल्चोकको बलिफी गाउँपालिका वडा नम्बर 2 मा शनिबार आयोजित मिलिजुली मातृशिशु बचत तथा ऋण सहकारीको कार्यक्रमलाई प्रमुख अतिथिका रूपमा सम्बोधन गर्दै सभामुख सापकोटाले आफू प्राणबाजीको बाजी लगाउन समेत तयार रहेको तर जनतालाई धोका नदिने बताएका छन्। आफ्नो निर्वाचन क्षेत्रमा आयोजित कार्यक्रममा सभामुख सापकोटाले भनेका छन्, तपाईहरुको भोटले आज म सभामुखको जिम्मेवारीमा छु। राज्यका 3 अङ्गमध्ये 1 अङ्गको प्रमुख बनाउनु भएको छ। तपाईहरुको यो विश्वासलाई म माथिको भरोसालाई धोका दिने छैन, विश्वासघात गर्ने छैन। जनतालाई धोका दिनु भन्दा पहिला बरु म प्राणको बाजी लगाउन तयार छु। म तर जनतालाई धोका दिने छैन। सभामुख सापकोटाले राजनीतिक संकट, कोभिड-19 को संकट र जलवायु परिवर्तनका कारण निम्तिको संकटका कारण सभामुख भएपछिको 2 वर्ष भए जस्तो र आफूले भने जस्तो काम गर्न नपाएको समेत स्वीकार गरेका छन्। सभामुख सापकोटाले आफ्नै पालामा 2 पटक संसद विघटन भएर पुनः स्थापना भएको स्मरण गर्दै राजनीतिक संकट भने क्रमशः सुधारको बाटोमा रहेको दावी समेत गरेका छन्। दर्शकवृन्द, बन्दुकधारीले नाइजेरियामा करिब 200 जनाको हत्या गरिएको स्थानीयले बताएका छन्। लुटेराहरूको समूहले पछिल्लो 1 हप्ताको अवधिमा देशको उत्तर पश्चिमी क्षेत्रको जम्फारामा 200 जनाको हत्या गरेको स्थानीयलाई उद्धृत गर्दै समाचार एजेन्सी रोइटर्सले जनाएको छ। आक्रमणबाट श्रीमती आफ्ना 3 सन्तान गुमाएका उमारी माकेरी नाम गरेका एक व्यक्तिले समाचार एजेन्सी रोइटर्सलाई दिएको जानकारी अनुसार बन्दुकधारीहरूले 154 जनाको शव गाडेका थिए। केही शव संकलन गरी सेनाले सामूहिक अन्त्येष्टि समेत गरेको थियो। मोटरसाइकल चढेर आएका करिब 300 जना आक्रमणकारीले
माओवादीले 10वटा गाउँमा आक्रमण गरेको बताइएको छ भने आक्रमणकारीहरूले घर घरमै गएर गोली प्रहार गर्ने, लुटपाट गर्ने गरेको स्थानीयको भनाइरहेको छ। नाइजेरियामा लामो समयदेखि लडाकु तथा हिंसक समूहले आम नागरिकलाई दुःख दिने गरेका छन् भने उनीहरूसँग सरकारी पक्षले सङ्घर्ष गरिरहनु परेको छ। सरकारले उनीहरूलाई आतंकवादी समूहको रूपमा घोषणा गरेर सुरक्षा कारबाही पनि चलाउँदै आएको छ, तर अपेक्षित सुधार भने हुन सकेको छैन। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेका छन् र संघीय संसदमा जारी अवरोध हटाउन र मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौता अनुमोदन गर्न प्रस्ताव गरेका छन्। बिहिबार मात्र बसेको 5 दलीय समन्वय समितिले संघीय संसदको अवरोध हटाउन विपक्षी दलको नेताहरूसँग संवाद गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको थियो। त्यसको 2 दिनपछि शनिबार प्रधानमन्त्री शेरबहादुर देउवा विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई भेट्न उनकै निवास पालकोटमा भक्तपुर पुगेका थिए भने भेटमा देउवाले संसदको अवरोध खुलाउन र एमसीसी पास गर्न आग्रह गरेका छन्। जवाफमा केपी ओलीले जे कारणले आफूहरू संसद अवरुद्ध गरेको हो त्यसबारेमा केही सम्बोधन भएको छैन, त्यसैले अवरोध यथावत रहन्छ भनेका छन्। एमसीसी बारेमा पनि सत्ता पक्षले नै औपचारिक रूपमा केही नभनेको ओलीको तर्क रहेको छ भने अध्यक्ष ओलीको भनाइ उद्धृत गर्दै एमाले संसदीय दलका उपनेता सुभाष नेमाङ भन्छन्, हामी त प्रतिपक्षमा छौं, त्यसमा पनि आन्दोलन गरिरहेका छौं, सत्ता पक्षले औपचारिक रूपमा नबोलेकाले हामीले केही भन्नु परेन भन्दै उहाँले बताउनु भएको छ। नेकपा एमालेले गत साउन आफूले 14 सांसदहरूलाई गरेको निष्कासनको कारबाहीलाई सभामुख अग्निप्रसाद सापकोटाले मान्यता नदिएको भन्दै लगातार संसद अवरोध गर्दै आएको छ भने माधव नेपाल सहितका सांसदहरूलाई एमालेले निष्कासनको कारबाही गरेर संसद सचिवालयहरूलाई जानकारी गराए पनि संसदले सूचना प्रकाशन गरेको थिएन। पछि उनीहरूले नेकपा एकीकृत समाजवादी गठन गरेका थिए, त्यसैले नेकपा एमालेले सभामुखले आफ्नो पार्टी विभाजन गरेको आरोप लगाउँदै आएको छ। विशेष गरी संसदको अवरोध हटाउँ, एमसीसी पास गरौँ भन्दै शेरबहादुर देउवाले केपी ओलीलाई प्रस्ताव गरेका छन्। दर्शकवृन्द, काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा ट्याक्सी भाडा बढेको छ। श्रम रोजगार तथा यातायात मन्त्रालयले मन्त्री स्तरको निर्णयबाट ट्याक्सी भाडा बढाइएको हो भने उक्त निर्णय अनुसार अब काठमाडौँ उपत्यकामा ट्याक्सीको न्यूनतम भाडा 60 रुपियाँ कायम भएको छ। ट्याक्सी सेवाको पहिले 1 किलोमिटरको यात्राको सुरु फ्लाग उडान 60 रुपियाँ हुने परिमार्जित भाडादरमा उल्लेख गरिएको छ भने त्यसपछि प्रत्येक 200 मिटरको यात्रापछि 900 रुपियाँ 80 पैसाको दरले भाडा थप हुनेछ। उक्त निर्णय अनुसार ट्याक्सीहरूले अब पूर्ण रूपमा मिटर प्रयोग गर्नुपर्नेछ भने त्यसै ट्याक्सी प्रयोग गर्ने बित्तिकै सेवाग्राहीलाई सवारी साधनको नम्बर, चालकको नम्बर सहितको विवरण अंग्रेजी र नेपालीमा भएको भिजिटिङ कार्ड दिनुपर्नेछ भन्दै बताइएको छ। विशेष गरी प्रदेश सरकारले उपत्यकाको ट्याक्सी भाडा बढाएको छ भने अब न्यूनतम 60 रुपियाँ हुने बताइएको छ। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट थप 1,59,632 जना कोरोना संक्रमित थपिएका छन् भने यो जानकारी भारतको स्वास्थ्य र परिवार कल्याण मन्त्रालयले दिएको छ। यससँगै भारतमा कोरोना सुरु भएदेखि हालसम्म 3,55,08,000 संक्रमित भएका छन्। हाल यहाँ 3,523 जना ओमिक्रोन संक्रमित रहेका पनि सो मन्त्रालयले जानकारी दिएको छ भने ओमिक्रोनका ती संक्रमितमा 1,409 जना भने कोरोना संक्रमण मुक्त भएको समेत जनाइएको छ। भारतमा अहिले संक्रमित अवस्थामै रहेकाको संख्या 5,90,611 रहेका छन् भने गत 24 घण्टामा भारतमा 40,863 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना सुरु भए त हालसम्म 3,44,53,603 जना कोरोना संक्रमण निको भएकाले कोरोना भाइरसको निको हुने दर 96.98% रहेको समेत जनाइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले कोरोनाको प्रकोप अमेरिकामा सधैँ रहिरहन्छ भन्ने नलागेको बताएका छन्। बाइडेनले व्हाइट हाउसको ब्रिफिङमा कोरोनाको प्रभाव भन्ने अन्य मुलुकमा रहिरहने टिप्पणी गरेका छन्। कोरोना विरुद्ध अमेरिकाले काम गरिरहेकाले यसको प्रकोप छिट्टै अन्त्य हुने विश्वास व्यक्त राष्ट्रपति बाइडेनले गरेका हुन्। हामीले विश्वास गरेका धेरै उपकरण हामीसँग छ। कोभिड तथा कोभिड जन्य अन्य रोगका विपत्तिहरूको सामना गर्न हामीले उपकरण विकास गरिरहेका छौं भन्दै उनले भनेका छन् भने बाइडेनहरूको उक्त टिप्पणी अमेरिका र वरिपरिका अत्याधिक ट्रान्समिसिबल ओमिक्रोन भेरिएन्टका कारण कोरोना भाइरसको गम्भीर वृद्धि भइरहेका बेला आएको हो। अमेरिकी सरकारले शुक्रबार ओभर द काउन्टर कोभिड-19 परीक्षण किटहरू वितरणको लागि 50 मिलियन अमेरिकी डलर भन्दा बढीको ठेक्का प्रदान गरेको छ। रक्षा विभागको विज्ञप्ति अनुसार ओमिक्रोन भेरिएन्टको प्रतिक्रिया अमेरिकी जनतालाई 500 मिलियन घर घरमा कोभिड-19 परीक्षण कुनै पनि लागतमा उपलब्ध गराउने बाइडेनको योजनाको एक भागको रूपमा यो सम्झौता जारी समेत गरिएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले मौसममा सुधार आउने बित्तिकै भैरव स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइट हुने बताएका छन्। शनिबार विमानस्थलको अनुगमन गर्दै उनले पछिल्लो केही दिनदेखि तराईमा लागेको तुवालो तथा मौसमको खराबी भएका कारण क्यालिब्रेसन फ्लाइट हुन नसकेको बताएका छन्। उनले भनेका छन्, क्यालिब्रेसन फ्लाइटका लागि सम्पूर्ण तयारी पूरा भइसकेको छ। मौसममा सुधार भए क्यालिब्रेसन फ्लाइट गर्छौं। मन्त्री आलेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा चाँडै उडान सुरु गर्ने समेत बताएका छन् भने उक्त विमानस्थलमा जडान गर्नुपर्ने थप नयाँ
उपकरण तथा निर्माणका क्रममा रहेका भौतिक संरचना चाँडो निर्माण सम्पन्न गर्ने समेत मन्त्री आलेले निर्देशन दिएका छन्। यसैगरी उनले उक्त विमानस्थलको धवन मार्गमा कन्ट्रोल टावर, यात्रु आगमन तथा प्रस्थान कक्षको समेत निरीक्षण गरेका थिए। क्यालिब्रेसन फ्लाइट भनेको विमानस्थलमा विमान उडान र अवतरण साथै अन्य कार्यविधि निर्देशित गर्ने धावन मार्ग, टावर लगायतका क्षेत्रमा जडान भएका उपकरणहरूले काम गरेका छन् या छैनन् भनेर परीक्षण गर्नु हो। दर्शकवृन्द, उत्तरी पाकिस्तानमा हिमपातमा परेर कम्तीमा 21 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 1 जना प्रहरी, उनकी श्रीमती र 6 जना छोराछोरी रहेका छन्। साथै अर्का परिवारका 5 जना सदस्यको पनि सोही हिमपातमा मृत्यु भएको स्थानीय आकस्मिक सेवालाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। पाकिस्तानको राजधानी इस्लामाबादबाट करिब 60 किलोमिटर उत्तर पूर्वमा पर्ने मुरहरीको हिल स्टेसनमा यो घटना भएको हो भने त्यहाँ हरेक वर्ष हिउँदयाममा पर्यटकहरू हिमपातको मजा लिन आउने गर्दछन्। शनिबार 4 फिटसम्म हिउँ जमेपछि सडक बन्द भएको थियो भने पर्यटकहरू बीच बाटोमै अलपत्र परेका थिए। कतिपय सवारी साधन हिउँमै पुरिएका छन् र धेरै जनाको चिसोमा कठाङ्ग्रिएर ज्यान समेत गएको बताइएको छ। भारी हिमपातका कारण निम्तिको यो घटनापछि पाकिस्तानको पन्जाब सरकारले आपतकाल घोषणा गरेको छ भने सेनाको टोलीले बाटो खुलाउने र हिउँमा फँसेकाहरूको उद्धार गर्ने कार्यमा जुटेको छ। गृहमन्त्री शेखर रसिदले 15-20 वर्ष यताकै धेरै संख्यामा पर्यटकहरू हिउँमा खेल्ने भनेर मुरी क्षेत्रमा पुगेका थिए भने बाटोमा पर्यटकहरू चढेका करिब 1000 सवारी साधन अलपत्र परेका छन्। त्यसैले ठूलो आपत आइपरेको उनको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठ प्रकाशलाई कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भइसकेको छ। यस बारेमा तपाईहरुलाई थाहा नै छ। हामीले यो भन्दा पहिलेको रिपोर्टमा जानकारी दिइसकेका छौं। दुवै नेताले शनिबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत आफूलाई कोरोना संक्रमण भएको जानकारी दिएका हुन् भने स्वास्थ्यमा केही समस्या देखिएपछि प्रचण्डले शुक्रबार बेलुकी कोरोना परीक्षण गरेको निजी सचिवालयले जनाएको छ भने प्रचण्डको निजी सचिवालयमा कार्यरत केहीलाई पनि कोरोना संक्रमण भएको बताइएको छ। अर्का नेता श्रेष्ठका अनुसार असहज महसुस भएपछि पनि उनी बिहीबार 5 दलीय समन्वय समितिको बैठकमा गएका थिएनन्। टाउको र जिउ दुख्नुका साथै रुगाखोकी लाग्ने लक्षण देखिएपछि शुक्रबार परीक्षण गर्दा संक्रमण पुष्टि भएको समेत उहाँको भनाइरहेको छ। अहिले कोरोना फैलाउने माध्यम भने राजनीतिक सभा सम्मेलन बनेको समेत बताइएको हो। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले क्यान्सरका बिरामीलाई प्रदेश सरकारले मासिक भत्ता उपलब्ध गराउने बताएका छन्। सिराहाको लहानमा नेपाल अवरुद्ध रोग निवारण संस्थाको 31औं केन्द्रीय सभाको उद्घाटन गर्दै मुख्यमन्त्री राउतले कानून बनाएर क्यान्सर पीडितलाई उपचार खर्चका साथै मासिक भत्ता समेत उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। यद्यपि कति भत्ता उपलब्ध गराउने भन्ने विषयमा उनले खुलाएका छैनन्। प्रदेश सरकारबाट क्यान्सर पीडितहरू उपचारका लागि 1 लाख रुपियाँ राहत पाउँदै आएकोमा अब कानून नै बनाएर उपचार खर्चको साथै मासिक भत्ताको समेत व्यवस्था गर्छौं भन्दै उनले भनेका छन्। प्रदेशमा क्यान्सरको उपचार हुन नसकेको अवस्थामा संस्थाले लहानमा स्थापना गर्न लागेको क्यान्सर अस्पतालमा प्रदेश सरकारले सक्दो सहयोग गर्ने पनि उनले बताएका छन् र क्यान्सरको प्रमुख कारक धूम्रपान रहेको भन्दै उनले यो न्यूनीकरणमा प्रदेश सरकार कडाइका साथ प्रस्तुत हुने उल्लेख गरेका छन्। प्रदेश स्वास्थ्य संस्थाको अवस्थानीय दयनीय रहेको अवस्थामा प्रदेश सरकारले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना गरेर सुधारको प्रयास सुरु गरेको भन्दै राउतले प्रादेशिक जनस्वास्थ्य ल्याब मुलुककै नमुना ल्याबको रूपमा स्थापित हुने गरेको दाबी समेत पनि गरेका छन्। पछिल्लो समय नेपालमा कोरोना संक्रमणको दर बढ्दै गएको छ। पछिल्लो एक हप्तामा कोरोना संक्रमणको दर लगातार बढिरहेको छ भने त्यसमाथि कोरोनाको अर्को भेरिएन्ट ओमिक्रोन पनि नेपालमा देखिएपछि आम मान्छेमा त्रास थपिएको छ। शनिबार मात्र नेपालमा 944 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो भने 13262 परीक्षण गरिएको थियो। शनिबार कोरोना मुक्त हुनेको संख्या 297 रहेको थियो। गएको एक हप्तामा देशभर करिब 3822 जनामा कोरोना देखिएको छ भने शुक्रबार कोरोनाका 968 जनामा कोरोना देखिएको थियो भने त्यसैगरी बिहीबार 540, बुधबार 335, मंगलबार 393, सोमबार 336 र आइतबार 216 जनामा कोरोना देखिएको थियो। त्यसपछि शुक्रबार नेपालमा 24 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको थियो भने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गरेको जीन सिक्वेन्सिङका क्रममा पुस महिनामा मात्र 24 जनामा कोरोना भाइरसको संक्रमण फेला परेको हो। यानि कि कोरोना संक्रमण दर फेरि बढ्न थालेको छ र एक हप्तामै 4000 भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। दर्शकवृन्द, कैलालीमा 77 वर्षीय एक वृद्धामा भएको बलात्कारको घटनामा जनप्रतिनिधिले नै मिलापत्र गरेको खुलेको छ। यो घटनामा मुछिएको भन्दै प्रहरीले वडा सदस्य सहित 5 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी वेद प्रकाश जोशीले 77 वर्षीय वृद्धमाथि बलात्कार भएको घटना मिलापत्र गराउने वडा सदस्य सहितका 5 जनालाई पक्राउ गरेर अनुसन्धान गरिएको समेत जानकारी दिनुभएको छ। अनुसन्धानका क्रममा घोडावडी नगरपालिका 430 का प्रकाश सुवेदी, घटना मिलापत्र गराउने वडा सदस्य लक्ष्मी रुद्र नेउपानी, शिक्षक ओमप्रसाद सुवेदी, पूर्व वडा सचिव योगराज आचार्य र स्थानीय राजु भट्टलाई पक्राउ गरिएको कैलालीका प्रहरी प्रवक्ता जोशीले जानकारी दिनुभएको छ।
राष्ट्रिय जनमोर्चाले लिपुलेक क्षेत्रमा भारतले सडक विस्तारको काम जारी राखेको भन्दै विरोध जनाएको छ। नेपाल सरकारलाई तुरुन्तै भारतसँगै विषयमा कुराकानी गर्न तथा निर्माण कार्य रोक्न जनमोर्चाले माग गरेको छ भने जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आज विज्ञप्ति जारी गर्दै मोदीको यो अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै निर्माण कार्यमा रोक्न माग गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी आफैले भारतको उत्तराखण्डमा राज्यमा अवस्थित हल्द्वानीको एक सार्वजनिक कार्यक्रममा मानस सरोवरसम्म जाने सडक पुर्याउन लिपुलेक क्षेत्रमा सडक विस्तारको काम जारी रहेको अभिव्यक्ति समेत दिएका थिए। यस विषयमा जनमोर्चाले विज्ञप्ति जारी गरेर औपचारिक रूपमा विरोध जनाए पनि अन्य राजनीतिक दलहरू भने मौन रहेका छन्। गत वर्ष भारतले नेपालको कालापानी क्षेत्र अन्तर्गत पर्ने लिपुलेकमा नेपाली भूमि अतिक्रमण गरी सडक निर्माण गरेको सार्वजनिक भएको थियो भने भारतका रक्षा मन्त्री राजनाथ सिंहले भर्चुअल माध्यमबाट सडकको उद्घाटन गरेका थिए। भारतले नेपाली भूमिमा अतिक्रमण जारी राखेको भन्दै नेपालभर विरोध भएको थियो। सरकारले पनि भारत सरकारलाई कूटनीतिक नोट समेत पठाएको थियो। विशेष गरी लिपुलेक सडकमा विस्तारको काम रोक्न जनमोर्चाले माग गरेको छ। नेकपा एमाले कपिलवस्तुको अध्यक्षमा डम्बर शर्मा निर्वाचित भएका छन्। अध्यक्षका लागि शनिबार भएको मतदातामा 238 मत ल्याउँदै शर्मा निर्वाचित भएका हुन्। उनका प्रतिस्पर्धीद्वय बाबुराम खनालले 186 मत र नेत्र अधिकारीले 100 मत प्राप्त गरेका छन् भने यस्तै उपाध्यक्षमा विश्राम प्रसाद थारू निर्वाचित भएका छन् र थारूले 345 मत प्राप्त गर्दा प्रतिस्पर्धी हिरालाल पौडेल 166 मत प्राप्त गरेका छन्। सचिवमा 178 मत सहित चन्द्रबहादुर सिबी गहतराज विजयी भएका छन् भने प्रतिस्पर्धी विश्व कार्कीले 176 मत पाएका छन्। सचिवमा सुरुमा कार्कीलाई 5 मत अनन्तरले विजय घोषणा गरेको थियो, तर गहतराजले भने पुनः मतगणनाको माग गर्दा गर्दै कार्की पराजित भएका हुन्। सचिव कारका प्रतिस्पर्धी भेषराज पाण्डेले 160 मत प्राप्त गरेका छन् र यस्तै उपसचिव खुल्लामा अर्जुन केसी र महिला उपमहासचिवमा सुशीला दर्लामी सर्वसम्मत निर्वाचित भएका छन्। सुदूरपश्चिम प्रदेशमा भारतमा फर्किनेहरूमा धमाधम कोरोना संक्रमण पुष्टि हुन थालेको छ। भारतमा दैनिक संक्रमण दर वृद्धि हुँदै गएका बेलामा त्यहाँबाट फर्किने नेपालीहरूमा कोरोना संक्रमण देखिन थालेको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। निर्देशनालयको तथ्याङ्क अनुसार पछिल्ला केही दिनता दैनिक कम्तीमा पनि 100 जनामा कोरोना संक्रमण पुष्टि भइरहेको छ र उनीहरूमध्ये धेरैजसो भारतमा फर्किनेहरू हुन्। प्रदेशमा शनिबार 133 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने जसमध्ये 8 जना बाहेक 125 जना भारतबाटै फर्किएका हुन्। कञ्चनपुरको गड्डाचौकी कैलालीसँग जोडिएको गौरीफन्टा र बैतडीको जुम्लाघाट नाकामा 1343 जनाको एन्टिजेन परीक्षण गर्दा 125 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। यानि कि सुदूरपश्चिममा कोरोना फैलिन थालेको छ र दैनिक 100 जना भन्दा बढीमा कोरोना संक्रमण पुष्टि हुन थालेको छ। चालू आर्थिक वर्षको आर्थिक वृद्धि दर र मूल्य वृद्धि दर तोकिएको लक्ष्यभित्र राख्न चुनौती देखिएको नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बताएका छन्। आइतबार लेखा समितिका वर्तमान आर्थिक अवस्था बारेमा धारणा राख्दै उनले यो वर्ष तोकिएको 7% को नजिक पुग्ने समेत चुनौती थपिएको बताएका छन्। खास गरी धान उत्पादनमा आएको कमी र सेवा क्षेत्रमा निरन्तर परिरहेको कोरोनाको प्रभावले यस्तो चुनौती थपिएको उनको भनाइरहेको छ भने मूल्य वृद्धिलाई चालू आर्थिक वर्षमा 6.5% भित्र राख्ने लक्ष्य कायम राख्न समेत चुनौती थपिएको उनले बताएका छन् र यसमा आन्तरिक तथा बाह्य दुवै कारण रहेको समेत उहाँले बताउनु भएको छ। यो सत्ताबाट तरलता केही सहज बनेको छ भन्दै उहाँले बताउनु भएको हो भने अर्थतन्त्रमा चुनौती भने बाह्य क्षेत्रको चाप रहेको भन्दै यसलाई बढ्दो आयात मुख्य कारण रहेको समेत उनले बताएका छन्। विशेष गरी आर्थिक वृद्धि दर 7% पुर्याउने चुनौती छ भन्दै गभर्नर अधिकारीको धारणा रहेको छ। नोबेल मेडिकल कलेजमा विद्यार्थीले गरेको आन्दोलन विरुद्ध व्यवसायीहरूले प्रदर्शन गरेका छन्। एमबीबीएस अध्ययनका लागि भर्ना भएका विद्यार्थीहरूसँग नोबेल मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क माग गरेको भन्दै विद्यार्थीहरू प्रशासनमा तालाबन्दी गरेर आन्दोलनमा छन् भने विद्यार्थीहरूको आन्दोलन विरुद्ध आइतबार बिहान व्यवसायीहरूले प्रदर्शन गरेका छन्। पुस दोस्रो सातायत आन्दोलनमा रहेका विद्यार्थीहरूलाई विभिन्न दल निकट विद्यार्थी संगठनहरूको पनि साथ दिएका छन् भने एमबीबीएस विद्यार्थी र विद्यार्थी संगठनहरूले दैनिक प्रदर्शन गरिरहेका छन्। आइतबार बिहान विद्यार्थीहरूको प्रदर्शन गर्ने तयारी गरिरहेका थिए भने त्यही बेला व्यवसायीहरूले रोजीरोटी मार्न पाइँदैन, अस्पतालभित्र आन्दोलन गर्न पाइँदैन भन्दै प्रदर्शन गरेका थिए। मेडिकल कलेजमा तालाबन्दी हुँदा व्यवसायले समस्या परेको बताउँदै उनीहरूले आन्दोलनका राज्यका निकाय केन्द्रित बनाउन र आग्रह गरेका छन् र नोबेल मेडिकल कलेजका विद्यार्थीहरूको आन्दोलन ठिक ठाउँमा गएर गर्नुस्, सिडिओ कार्यालयमा गर्नुस्, मन्त्रालयमा गर्नुस्, जहाँ गएर पनि गर्नुस्। प्रदर्शनमा उत्रिएका एक व्यवसायीले भनेका छन् कोलाहल माहौल बनाएर सन्तासको वातावरण सिर्जना गर्न असर गरिरहेको छ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी नोबेलमा विद्यार्थीको आन्दोलन विरुद्ध व्यवसायीले प्रदर्शन गरेका छन्। कोरोना संक्रमणको जोखिम बढेपछि काठमाडौँ उपत्यकामा स्वास्थ्य सतर्कता र पूर्व तयारीका लागि काम अघि बढाउने तयारी थालिएको छ। स्वास्थ्य मापदण्ड पालनामा कडाई गर्ने, खोप कार्यक्रमलाई तीव्रता दिने र स्वास्थ्य पूर्वाधार तयारी अवस्थामा राख्ने गरी तयारी थालिएको छ भने जिल्लामा आफ्नो ढङ्गले गर्नुपर्ने कामको तयारीका लागि ललितपुर र भक्तपुरका प्रमुख जिल्लाधिकारीहरूले आज सर्वपक्षीय बैठक बोलाएका छन् र छुट्टा छुट्टै छलफल गरेपछि तीनवटै प्रमुख जिल्लाधिकारीको संयुक्त बैठक बसेर आवश्यक निर्णय लिइनेछ भन्दै बताइएको छ। भक्तपुरकी प्रमुख जिल्लाधिकारी रुद्रादेवी शर्माले सकेसम्म आजै नसके भोलि संयुक्त बैठक बस्ने समेत
बताएकी छन् भने संयुक्त बैठक बस्नु अघि आज आफूले जिल्लाका राजनीतिक दलका नेता, जनप्रतिनिधिहरू, सुरक्षा अधिकारीहरू, नागरिक समाज, पत्रकार, गैर सरकारी संस्था प्रतिनिधि लगायतसँग परामर्श लिन लागेको उनले जानकारी दिएकी छिन् भने त्यसका लागि आज दिउँसो 2 बजेको लागि जिल्ला प्रशासन कार्यालय भक्तपुरमा बैठक समेत बोलाइएको छ। नेकपा माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेत र उनकी पत्नी सत्ता पहाडीलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरू दुवैजना होम आइसोलेसनमा रहेका छन्। यसको जानकारी सत्ता पहाडी आफैले सामाजिक सञ्जाल मार्फत दिएकी हुन्। उनले फेसबुकमा लेखेकी छन्, तेस्रो पटक कोभिडको आक्रमण, हामी दुवैजना होम आइसोलेसनमा भन्दै उनले आफ्नो सामाजिक सञ्जालमा लेखेकी छन्। माओवादी केन्द्रको 8औं महाधिवेशन सकिए लगत्तै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित माओवादीका धेरै कार्यकर्ता नेताहरूमा कोरोना संक्रमण पुष्टि भएको जानकारी भने तपाईहरूले थाहा पाइसक्नु भएको छ। प्रचण्डसँगै नेता नारायण श्रेष्ठ, हरिबोल गजुरेल र मातृका यादव संक्रमित भएका छन् भने यसैगरी प्रचण्डका स्वकीय सचिव रमेश मल्ल, अखिल क्रान्तिकारीका अध्यक्ष पन्जा सिंह, वाइसिएल नेताहरू रामप्रसाद सापकोटा, दीपशिखा, सुमन देवकोटा, सुबोध श्रीपाली लगायतका पनि संक्रमित भएका छन्। विशेष गरी माओवादी नेता महेश बस्नेत र सत्ता पहाडीलाई पनि कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। दर्शकवृन्द, सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अलिला भनी मलाई बिदा दिनुस्। नमस्कार।